अनि उहाँले जहिले पनि त्यो उहाँको सर्टभन्दा अगाडि त्यो डायलग रटिरहनुहुन्थ्यो। अनि मैले उहाँलाई अब बाबुले पढाएको बेलामा पढिनस्, अहिले पढेर के हुन्छ भन्थेँ। अनि उहाँ फेरि बिहानै 5 बजे उठ्नुहुन्थ्यो। सर उठ्नुहोस् न, जाउँ जगिङ भन्थ्यो क्या। अनि मैले होइन म त 3 बजे उठेर गएर आइसकेको छु भने। अब त्यो हिउँ परेको ठाउँमा वी हेभ लट्स अफ ग्रुपिजम, आई डोन्ट नो वाइ। हाम्रो इन्डस्ट्री सानो छ, अहिले मात्रै पहिलो पाइला हामी सर्दैछौँ इन्टरनेसनल मार्केट बनाउनको लागि। थ्याङ्क यू भेरी मच भुवनजी फर ह्याभिङ रेङ्गित री। किनभने भुवन केसी अध्यक्षज्यूसँग कस्तो मजा आइरहेछ भुवनलाई अध्यक्ष बोलाउँदाखेरि। भुवनजीले के भन्नुहुन्थ्यो भनेदेखि हामीले बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का त गऱ्यौँ दोस्त, अब अझ के गरौँ न, विदेशमा पनि फिल्महरू चलाउँ न। र विश्वास छ हाम्रो भुवनजी भर्खर नयाँ आउनुभएको छ, 19 दिन मात्र भयो, तर हामीलाई के विश्वास छ भनेदेखि उहाँमाथि सबै चिज उहाँ थाहा छ। अब त्यो दिन छैन, चाँडै नै नेपाल इन्डस्ट्रीलाई उहाँले विश्वमा फैलाउनुहुन्छ। भुवन केसी, अब म सर भन्छु, किनभने अध्यक्ष हुनुहुन्छ उहाँलाई मैले अरू भन्न मिल्दैन। अध्यक्षलाई म आज अध्यक्षको जुन लक गुड लक हेर्नुहोस् न, अध्यक्षज्यूको टाइममा जुन आज विकास बोर्डलाई पनि आज कसैले नचिने विकास बोर्डलाई पनि आज मैले चिनाउनु भयो। बाबुको आमा मैले, बाबु र आमाको माया मैले मनाङमा हाम्रो सन्तोष सेनबाट पाएँ हामीले। सबभन्दा प्रथम त चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीज्यू र हजुरको सम्पूर्ण टिमले हामीहरूलाई यसरी स्वागत गर्ने म आई थिङ्क आइ एम द लकिएस्ट एक्टर। सोचेको पनि थिइनँ सायद भुवन केसी दाई आज अध्यक्षज्यू म नभइदिएको भए यस्तो कार्यक्रम हुन्थ्यो कि हुन्थेन, तर आज भइदियो। सम्पूर्ण हजुरको टिमलाई थ्याङ्क यू भेरी मच भुवनजी फर ह्याभिङ रेङ्गित री। किनभने भुवन केसी अध्यक्षज्यूसँग कस्तो मजा आइरहेछ भुवनलाई अध्यक्ष बोलाउँदाखेरि। अध्यक्षज्यूसँग काम हामीले छिनुमा स्टार्ट गरेको थियो। अनि उहाँले जहिले पनि त्यो उहाँको सर्टभन्दा अगाडि त्यो डायलग रटिरहनुहुन्थ्यो। अनि मैले उहाँलाई अब बाबुले पढाएको बेलामा पढिनस्, अहिले पढेर के हुन्छ भन्थेँ। तर अहिले पो याद भयो कि त्यस्तो डायलग रटेर चिनो सुपरहिट भएर यति वर्षको जर्नीपछि नाउ इज इन द बेस्ट प्लेस एज द अध्यक्ष। एन्ड आइएम स्योर हाम्रो इन्डस्ट्रीको लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि यो जुन ढोका खोलेको छ हाम्रो सन्तोष सरले थ्रु विकास बोर्ड, आई थिङ्क धेरै निर्माताहरूको फिल्म अब इन्टरनेसनल लेभलको सोचको बन्ने छ। किनकि सन्तोष सरले जब यो फिल्म स्टार्ट गर्नुभएको थियो, चैत्र 28 गतेको रिलिज थियो, तर आई डोन्ट नो माथिबाट जसरी मैले मेरी कम रोल पाएको थिएँ त्यसरी नै उहाँलाई पनि पशुपतिनाथको कृपाले यसरी ल बाबु गरी खा, कोभिड आयो, डोन्ट वरी, नतालिनु। एन्ड यु नो वाट ही डिड। यो फिल्मको लागि 1 वर्ष मुम्बईमा स्ट्रगल गर्नुभयो। स्ट्रगलिङ भन्छ नि हामी एज एन एक्टर, उहाँले पनि स्ट्रगल गर्नुभयो यही कि यो फिल्म पनि मेरो यहाँ आइदियो भने कस्तो मजा आउँथ्यो भनेर। किनकि त्यो जुन हामीले मेहनत गरेको थियो सुटिङमा 100 डेज प्लस कति दिन अझै 100मा थपे जस्तो थाहा छैन सुटिङ डेज भएको थियो। र मेरो काम म 38 दिनको लागि थिएँ मनाङमा। अनि त्यहाँ 38 दिनमा म्याक्सिमम टेम्परेचर मेरो हुन्थ्यो -29 डिग्री। र त्यो यदि -29बाट घट्दा घट्दा कहिलेकाहीँ -17 वाज द लास्ट, -17 भनेपछि हामी त्यो कसैले पनि किचकिच गरेन कि हेर फस्यो भनेर। अनि त्यसमाथि फेरि जब सायरामको मेरो सुटिङ भयो मनाङमा, उहाँ जब आउनुभएको थियो अनि सायरामले सर कस्तो भइरहेछ, दामी, म त चिनोको गेटअप जस्तै छ मेरो भने। अनि उहाँ फेरि बिहानै 5 बजे उठ्नुहुन्थ्यो। सर उठ्नुहोस् न, जाउँ जगिङ भन्थ्यो क्या। अनि मैले होइन म त 3 बजे उठेर गएर आइसकेको छु भने। अब त्यो हिउँ परेको ठाउँमा उहाँ त जगिङ जानुभयो, अब मेन्टेन गरेको कारण त्यही हो। आफू चाहिँ इमेजिन गर्छु कि 2 घन्टा जगिङ गरेर आयो भने। तर हामीलाई रमाइलो के भएको थियो भने कसैले पनि हाम्रो युनिटको मेम्बरले किचकिच गरेन।
वी अल इन्जोयड वर्किङ र त्यो हार्ड वर्क जुन हाम्रो एउटा मेहनत थियो, टिम वर्क थियो, प्रोड्युसरले 2-2टा च्याङ्ग्रा काट्नु पर्थ्यो त्यहाँ युनिटको लागि, त्यो च्याङ्ग्रा पनि सस्तै पाउँथ्यो, फेरि 25,000 को एउटा हुन्थ्यो होइन। अनि मैले माने उहाँले कि वाह, अब उहाँ दिल खोलेर फिल्म बनाउनु भएको, उहाँ यहाँ छ भनेर मैले उहाँलाई उडाउन खोजेको होइन। उहाँले फेरि युनिटलाई पनि टेक केयर एकदमै गर्नुभएको थियो। अनि त्यसमाथि हाम्रो चक्र सर पनि हुनुहुन्थ्यो, उहाँ फेरि जहिले पनि शिव सरलाई पनि के प्रब्लम नहोस् भनेर 24 घन्टा शिव सरसँगै हुन्थ्यो उहाँ। एनिवेज, यो फिल्मको जुन अहिले रिलिज हुन गइरहेको छ, मेरो त हजुरहरूले पहिला पनि मेरो पत्रकार साथीहरूले मेरो इन्टरभ्यू लिएको बेलामा मैले जहिले पनि हाम्रो मनभित्र नेपाली चलचित्र भन्थे। हिन्दी फिल्म त टिभीमा आइहाल्छ, हिन्दी फिल्म टिभीमा हेर्नुहोस्, नेपाली फिल्म गएर हलमा हेर्नुहोस् भन्ने मैले जहिले पनि रिक्वेस्ट गरिराखेको छु होइन। अब यहाँ मैले हल्ला सुनेको छु, वी वान्ट टु सी दिस मुभी इन हिन्दी। ए बाबा, मेरो नेपालीमा पनि बनेको यो फिल्म, ओरिजिनल त हाम्रो नेपाली हो, यु मस्ट सी इट इन नेपाली। हिन्दीमा हेर्न मन छ भने हिन्दीमा पनि हेर्नुहोस्, तर नेपाली फिल्म नेपाली फिल्मै गएर हेर्नुपर्छ। एन्ड दिस इज हाउ माई नेपाली इन्डस्ट्री विल ग्रो है। अनि नरेश सरले छोटकरी भन्यो, धेरै कुराहरू थियो, 38 दिनको कुरा त सकिसके। तर हजुरहरूलाई एउटा मात्रै मेरो रिक्वेस्ट के छ भने, अब हुन त वी हेभ लट्स अफ ग्रुपिजम, आई डोन्ट नो वाइ। हाम्रो इन्डस्ट्री सानो छ, अहिले मात्रै पहिलो पाइला हामीले सर्दैछौँ इन्टरनेसनल मार्केट बनाउनको लागि। आई थिङ्क सबैले साथ दिनुपर्छ यसलाई, सकारात्मक सोचले कि ओके अहिले इन्टरनेसनल मार्केटको फिल्महरू बन्न थाल्यो है। जब मैले चिनो खेलेको थिएँ, मैले शिव सायराम निर्माताज्यू हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ त्यो फिल्मको चिनोको, मैले भने त यो चिनोलाई हिन्दीमा डब गरौँ न, तर त्यति बेला त्यति सिरियसली लिएको थिएन। तर आज उहाँले जुन गर्नुभयो हिन्दीमा डब गरेर, आई थिङ्क इन द हिस्ट्री अफ फिल्म वर्ल्ड फर्स्ट डब्ड फिल्म इज बिङ रिलिज अन द सेम डेट के ओरिजिनल फिल्मसँग। नहीं त जहिले पनि ओरिजिनल फिल्म रिलिज हुन्थ्यो, त्यसपछि डबिङ भएर ओटिटी प्लेटफर्म कता कता आउँथ्यो, टेलिभिजनहरूमा आउँथ्यो। तर आजभोलि हेर्नुहोस् त डिजिटलले हामीलाई कहाँबाट कहाँ पुऱ्याएको छ। एन्ड तपाईँहरूलाई लाग्यो होला कि उहाँले यो फिल्ममा धेरै पैसा कमाइसकेको छ भनेर। उहाँको जुन खर्च भएको छ नि यो डबिङ गर्नलाई, यो गर्नलाई, ऊ गर्नलाई, उहाँले स्वयं एकलौती भन्नाले हि ट्राइड इज बेस्ट। र आजको फल जुन बाबा पशुपतिनाथले दिनुभएको छ, आइ एम भेरी ह्याप्पी कि हामी सक्सेस भइसकेको छौँ। हिट अर फ्लप उहाँको हातमा छैन, हाम्रो हातमा छैन, भाग्यको कुरा। तर जुन मेहनत गरेको छ, जुन देखेको छ फिल्ममा, आई थिङ्क प्रेम गीत 3 विल बी द फर्स्ट हिस्टोरिकल नेपाली फिल्म इन द वर्ल्ड। र सँगसँगै अघि नरेश सरले भन्नुभएको थियो, सुनिल थापाले, शिव सरले, अनि उहाँले भुवन दाईको नाम लिनु बिर्सनु भएको थियो। इन्टरनेसनलमा उहाँले पनि चिनाउनु भएको हाम्रो नेपाललाई, भुवनले पनि धेरै, त्यो मैले सुनेन होला। तर आज सन्तोष सेन डाइरेक्टर साहबले, प्रोड्युसर साहबले एउटा इतिहास क्रिएट गरेको छ र नेपाल फिल्म इन्डस्ट्रीमा उहाँको नाम गोल्डन लेटर्समा लेखिन्छ। ओके, सो कङ्ग्रेचुलेसन सर एन्ड अल द बेस्ट। र प्लिज गाइज, हाम्रो मनभित्र नेपाली चलचित्र। एन्ड थ्याङ्क यू भेरी मच अध्यक्षज्यू। एन्ड आई वान्ट यु टु डु रियली, हजुरको यो अब कार्यकालमा मेक द बेस्ट हाम्रो इन्डस्ट्रीको। जुन एक्सपिरियन्स हजुरले पाउनु भएको छ नि, र कमी कमजोरी देख्नु भएको छ नेपाल इन्डस्ट्रीको लागि, आई थिङ्क यु हेभ टु इम्प्रुभ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। आज म र भुवनजी 41 वर्षको फिल्ममा हामीसँगै काम गर्दै आएको। बिचमा जहिले पनि जब फिल्म भइसक्यो, हामी गर्दा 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 भुवनजीले के भन्नुहुन्थ्यो भनेदेखि, हामीले बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का त गऱ्यो दोस्त, अब अझ के गरौँ न, विदेशमा पनि फिल्महरू चलाउँ न भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। प्रष्ट कुरा, झुट बोल्नु हुँदैन। भुवनजी पनि बिजी हुनुहुन्थ्यो, म पनि बिजी थिएँ। तर मनमा के थियो भने, हो त हाम्रो जस्तो यो संसारमा नभएको सिनहरू नेपालमा छ, र चाह्यो भने किन हुँदैन भन्ने कुरा गर्दाखेरि त्यसलाई बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का हामी जोइन्ट भेन्चर काम गर्दै आयौँ। पाकिस्तान, बङ्गलादेशको, श्रीलङ्काको उहाँको प्रोड्युसरले के भन्यो, देशले कि देशमा पनि हामीले नेपाललाई चिनायौँ। बिचमा फेरि उहाँले के भन्नुभयो भनेदेखि,
बेला आएन गर्न भाइ गरौँ न भन्दाखेरि समय आउँछ नि भुवन भने मैले गर्दा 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 आज भुवनजीले आफैले पनि धेरै फिल्म बनाउनु भयो र उहाँको सब फिल्महरू अहिले एउटा म्यासेजको रूपमा दिनुभएको छ। प्रष्ट उहाँले साँच्चै भनिदिएको राष्ट्रको लागि उहाँले एउटा के देखाउनु भयो भनेदेखि नेपालमा साँच्चै नै माया चाहिँ इन्डस्ट्रीलाई बढाउनुपर्छ भन्दाखेरि उहाँले हाम्रो आज अनमोल केसीलाई पनि जनाउनु भयो। जुन अनमोल केसीले गर्दाखेरि झन् त्यो पुग्यो र गर्दा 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 आज हामी यो ठाउँ पुग्यौँ। मलाई पुरा विश्वास छ हाम्रो भुवनजी भर्खर नयाँ आउनुभएको छ, 19 दिन मात्र भयो, तर हामीलाई के विश्वास छ भनेदेखि उहाँमाथि सबै चिज उहाँलाई थाहा छ। अब त्यो दिन छैन, चाँडै नै नेपाल इन्डस्ट्रीलाई उहाँले विश्वमा फैलाउनुहुन्छ। जुन आज सुरुवात भएको छ प्रेम गीत 3 बाट र प्रेम गीत 3 मा फेरि भन्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हाम्रो डाइरेक्टर छेदन गुरुङलाई म सम्झिन चाहन्छु, उहाँको आत्मालाई शान्ति मिलोस्। डाइरेक्टर छेदन गुरुङज्यू, आज तपाईँले आज विश्वमा चुनाउनुहुन्छ नेपाललाई, यो गर्वको कुरा छ र उहाँको लागि ताली पनि बजाउँ हामीहरू। आज छेदन गुरुङले आज यो नगर्नु भएको भए साहित्य फिल्ममा अहिले यति जाने पनि थिएन होला। र सन्तोष सेन विषयमा म के भन्न चाहन्छु भनेदेखि उहाँको मैले चिनेको थिएन। उहाँ यसो हेर्दाखेरि उहाँ यसो हेर्छु भर्खरको छिटो लखर लखर आउँथ्यो, के भन्नुहुन्न उहाँ। हामी हाँस्यो भने पछि उहाँ हाँस्नुहुन्छ, सत्य कुरो। अनि पछि लास्टमा हामीले के भन्यो भने दाइ हामी हाँसेपछि तपाईँहरू किन हाँस्नु, के कुरा हो भने सत्य कुरा हो, थाहा छ होइन। र प्रेम गीत 3 को विषयमा त सबैले भनिसक्नुभयो, म पनि भन्छु आफ्नो अनुभव। मैले पनि 40 वर्षमा प्रेम गीत 3 को जुन उहाँले मलाई बोलाउनु भयो उहाँहरूले, मैले चिनेको थिएन। छेदन गुरुङजीलाई चाहिँ मैले खालि डाइरेक्टरको नामबाट चिनेको थिएँ, तर सन्तोष भएर चाहिँ मैले प्रेम गीत 1 को प्रड्युसर भनेमा त चिनेको, तर मैले उहाँलाई व्यक्तिगत चिनेको थिएन। र यसमा हाम्रो चक्रबाज चन्दजी हुनुहुन्छ भाइ, उहाँहरू 4 जनाले मलाई फोन गर्नुभयो, 4 जना उहाँले फोन गर्नुभयो मलाई र हामीले यस्तो टावरमा भेट्यौँ। 3:30 बजे भेटेपछि रातिको 9:30 बजे हाम्रो एग्रिमेन्ट भयो। तर त्यस बिचमा जुन उहाँले स्टोरी सुनाउनु भयो, मलाई त म पनि फिल्म खेल्दै आएको हुँ, स्टोरी धेरै सुनेँ मैले पनि। तर उहाँले स्टोरी सुनाउँदाखेरि मलाई अचम्म के लाग्यो, पहिला प्रेम गीत 3 भन्दाखेरि मलाई के लाग्यो भनेदेखि मसँग जिस्के जस्तो लाग्यो। अब कहाँ यो उमेर माया र प्रेम गराउने काम गरिदिनुहोस् उहाँहरू भन्ने जस्तो लाग्यो मलाई। मैले मलाई भने किन प्रदीप काका भाइले प्रेम गर्न छोड्नु भयो र होइन दाइ, त्यसमा दाइ मनाङको राजाको रोल भन्नु भने राजा भन्ने बित्तिकै सुन्नु त भने मैले सुन्दा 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 ओम साईराम फर्स्ट टाइम मेरो भयो। यस्तो पनि स्टोरी हुन्छ, मैले उहाँलाई सोधेँ पनि तपाईँले जुन स्टोरी मलाई सुनाउनु भयो के साँच्चै नै तपाईँले यही स्टोरी यही हुन्छ त भन्दाखेरि दाइ यो गर्न बढाउन सक्छ भन्नुभयो। त्यो दिन साइन गरेँ हामीले, गर्ने बित्तिकै उहाँले अरू स्टोरी सुनाएर अरू सबै सुनाइसकेपछि उहाँले जब सुटिङ स्पटमा हामी पुग्यौँ, मलाई सबभन्दा खुसी के लाग्यो भनेदेखि साँच्चै नै भन्ने हो भनेदेखि हाम्रो सबभन्दा अग्रज कलाकार हाम्रो सुनिल थापा सर हुनुहुन्छ। मलाई बहुत खुसी लाग्यो। सुनिल थापा सरलाई एउटा म के उहाँको विषयमा के भन्न चाहन्छु भनेदेखि यहाँ कतिलाई थाहा छैन होला, उहाँ हामीभन्दा सिनियर आर्टिस्ट हो। उहाँको फर्स्ट फिल्म 1 दूजे के लिए हो, यहाँ थाहा छ कि छैन, र नेपालमा उहाँले चिनो गर्नुभयो। म एउटा के भन्न चाहन्छु, प्लिज सबभन्दा पहिला म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, प्लिज कलाकारलाई सम्मान गर्ने हो भने सबभन्दा पहिला सिनियर आर्टिस्टबाट सुरु गरिदिउँ। हाम्रोमा सुनिल थापा सर प्लिज, हामी खुसी रहेछौँ र कतै थाहा नहुनसक्छ, आज मैले भनिदिइहालेँ तपाईँहरूलाई। र म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि खै अरू कुरा त उहाँले सब भनिसक्नुभयो। हामी मनाङ पुग्यौँ, मनाङमा गएर सुटिङ सुरु गऱ्यौँ। तर मैले एउटा कुरो के देखेँ भनेदेखि आमा बाउ, हाम्रो सबैको आमा बाउ हुनुहुन्छ, आमा बाउले हामी जन्माएको, बाउ र आमाको माया कस्तो हुन्छ त्यो हामीले भन्नु पर्दैन। तर बाउ र आमाको माया मैले मनाङमा हाम्रो सन्तोष सेनबाट पाएँ हामीले। किनभनेदेखि त्यस्तो ठाउँ भनौँ न,
हामी बाँच्छ कि बाँच्दैनौँ, हामी साँच्चै फर्किँदैनौँ। तर हाम्रो जोस थियो, त्यो जोस उहाँले ल्याउनु भयो। हेर्छु लङ सर्टमा उहाँले च्याङ्रा घिसारेर ल्याउँदै हुन्छ है। अनि म अचम्म लागेँ, फेरि सबभन्दा बढी चाँडी उठ्ने त मै हो। सुनिल सरले भनिहाल्नु, म चाहिँ कस्तो भने बिहान 5 बजे उठेर मर्निङ वाक भनेको हिउँमा यति हिउँमा मजाले आनन्द लिन जान्थेँ। सन्तोष भाइ चाहिँ पुरा हामीलाई मात्र होइन कि स्पोर्ट भाइदेखि लिएर जति पनि छन् सबैलाई एक एकलाई खाना खायो। तिमी के खायो, तिमी के खायो। अब त्यो ठाउँमा मलाई लाग्छ बाबुआमा पनि बढी छोराछोरी भयो भने त्यो छोराछोरी बिचको छोराछोरीले खान नपाउला जस्तो लाग्छ। तर उहाँले एक एकलाई खुवाउनु भएको छ। त्यसको फलस्वरूप आज भगवान् पशुनाथले बाबाले उहाँलाई जुन आशीर्वाद दिनुभयो, आज राष्ट्रलाई जुन चिनाउनु भयो, आज चिनाइदिनु भयो उहाँले। हामीले गर्व गर्नुपर्छ। एउटा सानो कुरा के भन्न चाहन्छु भनेदेखि प्लिज यो त्यसै यो फिल्म भनेको छैन, यो फिल्मले आज राष्ट्रले चिनाउँछ भने राष्ट्रको पनि कर्तव्य हो कि यो फिल्म राष्ट्रले ट्याक्स फ्री हुनुपर्छ भन्छु म चाहिँ यो फिल्मलाई चाहिँ। यो फिल्म जुन आज सुरुवात भयो, आज 55 वर्ष अगाडि जुन सुरुवात भयो, तर इन्टरनेसनलमा उहाँले पहिलोचोटि सुरुवात गर्नुभएको छ प्रेम गीतरी। र आज मलाई खुसी के लागेको छ भनेदेखि हाम्रो भुवन केसी, अब म सर भन्छु किन अध्यक्ष हुनुहुन्छ उहाँलाई मैले अरू भन्न मिल्दैन। अध्यक्षलाई म आज अध्यक्षको जुन लक गुड लक हेर्नुहोस् न, उहाँले भन्नुभएको विश्वमा हामी फैलाउँ भन्नुभयो, आज विश्वमा उहाँले फैलाउनु भयो। हाम्रो भुवन केसी सरको टाइममा जुन आज अध्यक्षज्यूको टाइममा जुन आज विकास बोर्डलाई पनि आज कसैले नचिने विकास बोर्डलाई पनि आज उहाँले चिनाउनु भयो। हामीले गर्व गर्नुपर्छ। किनभनेदेखि अरू कुरो म के भन्छन्, हामी अध्यक्षलाई पनि हाम्रो प्रोड्युसर साहबलाई पनि म के भन्न चाहन्छु भनेदेखि हिमालमा शेर्पाजीहरू चढ्दाखेरि 17 घन्टा 18 घन्टा बिना अक्सिजन चढ्छ। तर फर्स्ट चढ्ने तेनिङ शेर्पा हो। त्यो तेनिङ शेर्पा उहाँ दुईजना मलाई सम्मान गर्नुपर्छ। प्लिज एकचोटि उठेर सबैलाई ताली बजाइदिनुहोस् उहाँ दुईजना।